प्रधानमन्त्रीको आशीर्वादले चल्ने होइन, प्रधानमन्त्रीको आदेशले हुन्छ। राष्ट्र र जनताको हितका विपरीत हुन खोजेको चाल चलखेललाई रोक्नको लागि अन्तिम लडाईँ लड्छु भनेर अगाडि बढेको छु म। यो ऐनमा भएका अप्ठ्याराहरूलाई ठिक पारेर यसलाई सही ठाउँमा ल्याउन प्रतिबद्ध हुनुहुन्छ कि हुनुहुन्न भन्ने यो समितिको बारेमा फेरि प्रश्न उठाइराख्नु र शङ्का गरिराख्नु आवश्यक छैन। कानुनमा बसेर प्रधानमन्त्रीको आदेश टेर्दैन, कानुन हेर्छ, अन्तर्राष्ट्रिय अदालत पुग्छ। म जस्तोसुकै मूल्य चुकाउन पर्यो भने पनि राष्ट्र र जनतालाई क्षति हुने काम गर्न दिन। हाम्रा निकायहरूलाई निकम्मा बनाउने काम किन भइरहेको छ? के लड्न पर्दा म लड्न तयार, मैले भने नि जुनसुकै मूल्य चुकाउन तयार। राम्रो गरेकोलाई त राम्रो भन्न पनि त सक्नु पर्यो। आफ्नै प्रतिबद्धता पुरा गर्नको लागि तपाईँलाई कुन शक्तिले कहाँ घेराबन्दीमा पारेको छ, म मेरो दल हाम्रो दल तपाईँलाई सघाउन तयार छौँ। अहिले यहाँ जालझेल भएकै छ भन्ने हो मेरो, मैले हेर्दा यहाँ गडबड नै भएको छ। प्रधानमन्त्री किन ड्र्याग भइरहेको? यहाँ सञ्चार मन्त्रीज्यू यहीँ हुनुहुन्छ, तपाईँको मादतको प्राधिकरणको क्षेत्राधिकार हो कि होइन कानुन पल्टाउनुहोस्। कुन पान्नामा छ, सहयोग चाहिए भन्नुहोस्। अब मेरो परिवारका सदस्य घट्दै गएर अब तिनजना रहेका छौँ, त्यो मध्ये एउटा भरतपुर महानगरपालिकाको मेयर छ, हामी सबैलाई थाहा छ, ऊ उतै बढी इङ्गेज हुन्छ। एउटा छोरी छ, बिचरा त्यो कस्ती छ तपाईँहरूले थाहा पाउनु भएकै छ। उसलाई जोडेर चाहिँ बनाएको छ, उचालेको छ भन्दा उनीहरूले तपाईँहरूले भन्नु किन जवाब यस्तालाई केलाई चलाएर केमा के भन्छन् नि, म किन चलाउँछु त्यस्तालाई। यहाँ प्रधानमन्त्रीले दिनलाई जवाब माग्नु भएको छ नि तपाईँहरूले, प्रधानमन्त्रीले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न चाहिँ सक्नुहुन्छ कि बेलायतमा कम्पनी रातारात खडा गरिएको चाहिँ के भन्ने कुरा म ती मान्छे सबैलाई चिन्छु, फेरि के भ्रम नहोस् मलाई थाहै छैन, म अन्नोन छु भन्ने भयो। म राम्रो चिन्छु, मेरो श्रीमती बिरामी भएको होला, सिङ्गापुरमा दुईचोटि गएको छु, म तिनै साथीहरूकै बसेको पनि छु। म शेरबहादुर देउबाजी जाँदा नि बस्नु भएको छ, केपी ओली जाँदा नि बस्नु भएको छ, हाम्रो बिचमा कुरा नि हुन्छ, तर त्यसको अर्थ जानेको नाताले अनुहार हेरेर मानिँदैन। 40 सालको परिवर्तन पछिको मन्त्री परिषदले सुरु गरेको मन्त्रीहरूको सम्पत्ति विवरण अहिले किन गोप्य राखिन्छ, यो कुरा भनिदिनु पर्यो। प्रधानमन्त्री तथा मन्त्री परिषदको वेबसाइटमा पहिले सम्पत्ति विवरण खुला हुन्थ्यो, अहिले लुकाइएको छ। मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने मन्त्री परिषदकै निर्णय भएको खबर पनि आएको थियो, त्यो पनि लुकेको अवस्था छ। व्याख्या गर्यो भने लामो हुन्छ, त्यतापट्टि पनि थाहा नपाएको प्रधानमन्त्रीले भनेर बडो सजिलोसँग मान्य सदस्यहरूले भन्नुभयो, मलाई बडो नमिठो नमिठो पनि लाग्यो, दुबईमा छु भनेर सुख पाइन्छ। सबभन्दा पहिला अहिले यो समितिको बैठक सकेर म घर जाँदा मैले गाडी चलाएँ, मैले कुनै कारणवश मेरो लाइसेन्स समातियो भने मलाई कारवाही गर्ने कि नगर्ने भनेर छानबिन समिति बनाउनुहुन्छ कि आफ्नो ढङ्गले उसलाई काम गर्न दिनुहुन्छ? सरकारको अहिलेको तरिका हेर्दा यो रवि लामिछानेको लाइसेन्स समातिएको छ, यसलाई कारवाही गर्ने कि नगर्ने भनेर एउटा समिति बनाउँछ, त्यो त अब देखिएको छ। सुन समाउने ठाउँमा आयो, त्यहाँ पनि समिति बनाएको छ। नियामक निकायहरू छन्, आफ्नो जुडिसरीमा परेको दूरसञ्चार प्राधिकरणको जुडिसरीमा परेको कुरालाई पनि प्रधानमन्त्रीलाई ड्र्याग गर्नुको कारण के हो? प्रधानमन्त्री किन ड्र्याग भइरहेको? यहाँ सञ्चार मन्त्रीज्यू यहीँ हुनुहुन्छ, तपाईँको मादतको प्राधिकरणको क्षेत्राधिकार हो कि होइन कानुन पल्टाउनुहोस्। कुन पान्नामा छ, सहयोग चाहिए भन्नुहोस्। त्यो क्षेत्राधिकारभित्र भएको कुरालाई समिति बनाउनु पर्ने कारण के हो, एउटा कुरा यहाँ मैले स्पष्ट हुन सकिनँ, यो कुरामा अलिकति स्पष्ट हुनु पर्यो। हाम्रा निकायहरूलाई निकम्मा बनाउने काम किन भइरहेको छ? एउटा कुरा के बुझौँ भने अरबौँ रुपियाँ कमाउने कम्पनीको सेयर बिक्री हुँदा कर तिर्नु पर्छ कि पर्दैन भन्ने जेनरल क्वेसन होइन, यो पर्छ, यु ह्याभ टु पे। त्यसमा कहाँ समितिको कुरा आयो, यहाँ कहाँ कसको जुडिसियो आफ्नो क्षेत्राधिकारभित्र कसको क्षेत्राधिकारभित्र किन कारणले परेन, कुन कानुनले दिएन, यो कुरा हेर्नु पऱ्यो। र सिस्टम बलियो बनाउनेतिर हामीले ध्यान दिएनौँ, सिस्टम बलियो बनाउनेतिर गएनौँ भने हामी एउटा कोलाप्समा जान्छौँ। हरेक चिजमा चाहिँ समिति बनाउनुपर्ने, अविश्वासको वातावरण सृजना गर्नुपर्ने, यो प्राइम मिनिस्टरलाई ट्र्याक गर्नुपर्ने विषय होइन। ठिक छ, प्रधानमन्त्रीसँग प्रश्न गर्ने कुरा त मसँग 1 लाखवटा छन्, तर पर्दैन थियो यहाँसम्म आउँदा भन्ने मेरो कुरा हो। म प्रधानमन्त्रीको कामसँग सन्तुष्ट छु छैन, द्याट्स अ डिफ्रेन्ट स्टोरी। तर यो सञ्चार मन्त्रालय अन्तर्गतको प्राधिकरणले गर्न सक्ने कुन कानुनले उसलाई रोक्यो, एउटा कुरा त्यो थाहा पाउनु पऱ्यो। र सेयर खरिद बिक्री हुँदाखेरि पैसा तिर्नुपर्छ कि पर्दैन भन्ने कुरामा आरामले पर्छ, सबैले तिर्नुपर्ने हुन्छ। म केही कुराहरू यहाँ थप्न चाहन्छु। त्यतिखेर अलिकति शङ्काको कुरा चाहिँ कहाँनिर आयो भने यो सुरुवात तारकाको कुराकानी हेर्दाखेरि तत्कालीन अर्थमन्त्रीले नै यो किन्नेले होइन बेच्नेले कर तिर्नुपर्ने भनेर त्यतिखेर मिडियामा भनेको कुरा सार्वजनिक भएको थियो। यसपालि पनि त्यस्तै पारा हो कि भन्ने अलिकति शङ्का देखिएको छ। यो नाफाको कम्पनी घाटामा बेच्ने र कम्पनी बेचे पनि त्यो लाभांश चाहिँ
बेच्नेले नै पाउने, बेच्ने कम्पनीकै रोजाइमा स्थानीय साझेदार बनेको व्यक्तिको पतिको कम्पनीलाई 80% हिस्सा बेच्ने जस्तो जुन कुरा सार्वजनिक रूपमा आइरहँदाखेरि पनि यो नियामक निकाय दूरसञ्चार प्राधिकरणलाई के भएको, किन त्यस्तो भएको थाहा भएन। यो एउटा स्ट्रङ एक्सन लिनुपर्ने विषयलाई मैले फेरि जोड लगाएँ। कानुन अनुसार यो पब्लिक कम्पनी बनाउन बाध्य पारिएको टेलिकम कम्पनीलाई कागजमा मात्र होइन सर्वसाधारणलाई पनि हिस्सा हुने गरी यो सेयर जारी भयो कि भएन यसको निगरानी नियमन गर्नुपर्ने जिम्मा नै प्राधिकरणको हो भन्ने कुरामा मैले फेरि पनि जोड लगाएर म अलिकति केही कुराहरू थप्न चाहन्छु। एउटा छानबिन समितिको मान्य रघुजी मन्त्रले भन्नुभएको कुरा मैले पनि व्यक्तिमा जान खोजेको होइन, यहाँ एउटा क्वेसन आएको हुनाले आएका प्रश्नहरू अनुत्तरित हुनु हुँदैन भन्ने अर्थमा मैले यो कुरालाई जोड दिन खोजेको के भने यो महालेखाको 55 प्रतिवेदनमा एनसेलको विवरण नै हटाइएको र त्यो एनसेललाई चाहिँ त्यसले सजिलो पारिदिएको हुनाले उहाँ नै समितिको प्रतिनिधित्व गर्नुभएको कुरा इट्स अ क्वेसनेबल थिङ, यो प्रश्न भएको कुरा हो। त्यस कारणले यसलाई प्रश्न जसलाई सोधियो उहाँले पनि अप्ठ्यारो मान्ने कुरा पनि भएन, यो आफैमा एउटा प्रश्न हो। तर हरेक ठाउँमा मान्छेले आफ्नो कन्फ्लिक्ट देखाउँछ भन्ने कुरा अविश्वास गर्न पनि भएन। पहिलो कुरा त यो आवश्यकता छैन भनिहालेँ मैले। यो एनसेल चाहिँ जहिले पनि यसले कानुनलाई झुक्याउने कर्तृत्व एनसेलमा है, एनसेलले मैले भनेको छैन, एनसेलमा त्यो ले हो कि मा हो कि कसले हो थाहा छैन, यो प्रकरणमा एनसेलमा चाहिँ जहिले पनि कानुनलाई झुक्याउने काम भएको छ। यो कानुन अनुसार के हुन्छ भने 20% सेयर चाहिँ नेपाली स्वामित्वको हुनुपर्छ भन्ने सबैलाई थाहा छ, तर यो कागजमा चाहिँ नेपाली स्वामित्व देखाउने व्यवहारमा विदेशीकै नियन्त्रणमा हुने यो निरन्तर भइरह्यो र यसको खरिद पनि अपारदर्शी सधैँ भइरह्यो। 2001 सेप्टेम्बरमा लेटर अफ इन्टेन्ट पाउँदा यो कम्पनीमा भारतीय र नेपाली कम्पनीको सेयर थियो। 3 वर्षपछि लाइसेन्स पाउँदासम्म यो राज ग्रुप जुन अहिले दिएको प्रतिवेदन हुन्छ हुँदै अपारदर्शी रूपमा यो विदेशी टेलिकम खेलाडीको हातमा कम्पनीको स्वामित्व पुगिसकेको थियो। यो जग जाहेर छ, यो थाहा पाउनुपर्ने हुन्छ हामीले यसको हिस्ट्री। र यो एनसेलको लाइसेन्सको म्याद अब 86/15 सकिँदैछ भन्ने कुरा हामी सबैलाई थाहा छ। अहिलेको कानुनले विदेशीको बहुमत स्वामित्व भएको कम्पनीको सम्पत्ति नेपाल सरकार मार्फत आउने व्यवस्था गरेको छ, तर 50%भन्दा बढी स्वामित्व नेपाली व्यक्तिका नाममा भएमा भने त्यस्तो कम्पनीको सम्पत्ति सरकारको अधीनमा आउने व्यवस्था ऐनमा छैन। हेर्नुहोस् है, अब यहाँ प्रधानमन्त्रीले दिनलाई जवाफ माग्नु भएको छ नि, तपाईँहरूले प्रधानमन्त्रीले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न चाहिँ सक्नुहुन्छ कि सक्नुहुन्न भनेर, यो प्रधानमन्त्रीले गर्न सक्ने वा नसक्ने कुरा होइन, ऐन सुधार गर्ने हो कि होइन भन्ने कुरा कुराकानी गरौँ, प्रधानमन्त्रीको आशीर्वादले चल्ने होइन, प्रधानमन्त्रीले चाहेर प्रधानमन्त्रीले गडबड छ म गर्छु त भन्नुभएको छ नि, उहाँको इन्टेन्सनले हुने कुरा होइन, ऐनबाट गर्नु पऱ्यो। कसरी गर्नुहुन्छ, प्रधानमन्त्रीको आदेशले हुन्छ, प्रधानमन्त्रीको आदेश कति पालना भयो भन्ने कुरामा प्रधानमन्त्रीले असन्तुष्टि देखाइसक्नु भयो। यो प्रकरण प्रधानमन्त्रीको आदेशले हुन्छ, प्रधानमन्त्रीको आदेश दिएर मिल्दैन, कानुनी रूपमा ऐनमा के छ यो बुझ्न जरुरी छ। हो, प्रधानमन्त्रीले दिने अहिलेको अभिव्यक्ति र अहिले हामीले लिएको कमिटमेन्ट चाहिँ के भने यो हाम्रो बनाउनुहुन्छ कि बनाउनुहुन्न, होइन, यो ऐनमा भएका अप्ठ्याराहरूलाई ठिक पारेर यसलाई सही ठाउँमा ल्याउन प्रतिबद्ध हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हो। त्यो सबैजना प्रतिबद्ध हुन जरुरी छ। अब यसमा अझै पनि चलखेलको सुविधा कहाँ छ म स्पष्ट पारिदिन्छु तपाईँहरू, यहाँ सबैलाई अलिकति नआएको कुराको स्पष्ट पार्छु। जस्तो मानौँ 86/15 एक हप्ता जति मात्रै अगाडि सेयर धनीले सेयर किनबेच गर्न पाउने रहेछ, 1 week अहेड रहेछ, यसरी सेयर हस्तान्तरण गर्न ऐनले रोक लगाएको देखिँदैन। त्यस्तो लाइसेन्सको अवधि सकिएको कम्पनीलाई सरकारको अधीनमा ल्याउने हो साँच्चै नै प्रधानमन्त्रीलाई कमिटमेन्ट लिने हो भने कानुनको यो लुप होल छ जुन छ यसलाई कानुन संशोधन गरेर अगाडि बढाउनु पर्छ। आर वी रेडी? एक हप्ता अगाडि उसले चेन्ज गरिदिन्छ, कानुनमा बसेर प्रधानमन्त्रीको आदेश हेर्दैन, कानुन हेर्छ, अन्तर्राष्ट्रिय अदालत पुग्छ, तर कानुनी रूपमा यो संशोधन गर्नको अगाडि यो लुप होल बाँकी छ। 15 days अहेड एक हप्ता अगाडि सेयरधनीले सेयर किनबेच गर्न पाउने जुन यो प्रावधान छ यसमा टेकेर किनबेच हुन्छ र त्यसलाई संशोधन गर्न हामी रेडी हो कि होइन यो कुरा थाहा पाउनु पऱ्यो। एनसेल खरिदकर्ताले नेपालको राजनीतिक प्रशासनिक संरचना र अदालतलाई नै प्रभाव पार्न सक्छु भन्ने जुन एउटा आत्मविश्वास ओभर कन्फिडेन्ट देखिएको छ, यो जोखिम लिने किसिमको आँट उसले गरेको यही कारणले हो भन्ने कुरा सञ्चार माध्यममा पनि आएका छन् र हाम्रो संरचनाहरू हामी यति कमजोर अवस्थामा छौँ कि भन्ने कुरालाई हेर्न जरुरी छ। म छुट्टै हाल्छु, यो विश्वकै महँगो सहरमा चाहिँ भ्रमणमा चाहिँ नेताहरू जाँदाखेरि उपचार गराएको अनि त्यहाँ चाहिँ आतिथ्यमा खर्च गरेको कुराहरू छताछुल्लो छन्, यो कसैसँग लुकेको छैन, यसले उसको त्यो कन्फिडेन्ट बढाएको कुरालाई जोड दिन्छ। यसका लागि चाहिँ प्रधानमन्त्रीजी उसँग प्रतिबद्धता मैले माग्ने जोडेरै के भने
एउटा कुरा म यहाँ जोड्न चाहन्छु कि भ्रष्टाचारको शून्य सहनशीलता भन्ने कुराहरू भाषणमा मात्र नहोस् भन्नको लागि म सानो कुराहरू कति यो सम्पत्ति सम्बन्धी छानबिनसँग यसमा जोडिएको छ प्रधानमन्त्री, त्यस कारणले म यसलाई जोड्न मात्र चाहन्छु, यसको लिङ्क काहीँ न काहीँ छ भन्ने कुरा यो सामान्य प्रधानमन्त्रीज्यूलाई बिर्सिनु भएको पक्कै पनि छैन होला। उहाँकै घोषणा पत्रहरू अहिले बोकेर पनि ल्याएको छु र यसमा चाहिँ उहाँहरूको प्रतिबद्धताको पेज एघारको छमा उहाँले भन्नुभएको कुरा मैले सम्झाउनै पर्ने हुन्छ। यहाँ चाहिँ 47 सालको परिवर्तन यताका सबै सरकारका प्रधानमन्त्री एवं मन्त्रीहरू, संवैधानिक निकायका प्रमुख एवं सदस्यहरू, सबै राष्ट्रिय राजनीतिक दलका केन्द्रीय पदाधिकारीहरू र विशिष्ट श्रेणीका कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न एक उच्चस्तरीय आयोग सम्पन्न शक्ति अधिकार सम्पन्न आयोग गठन गरिनेछ भनेर तपाईँहरूको उल्लेख भएकै छ, घोषणा पत्रमा नै भएको कुरा हो। र तपाईँलाई यो पनि याद होला कि हामी सरकारमा रहँदा साझा न्यूनतम कार्यक्रम घोषणा यो 79 पुस 25 गरेका थियौँ, जसमा भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएको विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारवाही अगाडि बढाउने बुदा थियो। तपाईँ प्रधानमन्त्री हुनुभएको 1 वर्ष हुन लाग्यो, आफ्नै प्रतिबद्धता पुरा गर्नको लागि तपाईँलाई कुन शक्तिले कहाँ घेराबन्दीमा पारेको छ, म मेरो दल हाम्रो दल तपाईँलाई सघाउन तयार छौँ, तर यो प्रतिबद्धता सम्झिनु पऱ्यो, 30 सेकेन्डमा सक्छु म। र अर्को महत्त्वपूर्ण कुरा यो पार्टीको आन्तरिक कुरालाई त मैले त खोज्छु, तपाईँको पार्टीका मान्छेहरूले सोध्लान् तपाईँको घोषणा पत्र, त्यहाँतिर म गइनँ, उहाँहरूलाई छोडिदिउँ। तपाईँले मलाई यति मात्र बताइदिनु पऱ्यो कि 46 सालको परिवर्तन पछिको मन्त्री परिषदले सुरु गरेको मन्त्रीहरूको सम्पत्ति विवरण अहिले किन गोप्य राखिन्छ, यो कुरा भनिदिनु पऱ्यो। प्रधानमन्त्री तथा मन्त्री परिषदको वेबसाइटमा पहिले सम्पत्ति विवरण खुला हुन्थ्यो, अहिले लुकाइएको छ। मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने मन्त्री परिषदकै निर्णय भएको खबर पनि आएको थियो, त्यो पनि लुकेको अवस्था छ। यो सम्पत्ति सम्बन्धी कुराहरू, अख्तियार दुरुपयोग सम्बन्धी कुराहरू, यी कुराहरू यो भ्रष्टाचारसँग लिङ्क्ड भएका कारणले मैले प्रधानमन्त्रीज्यूलाई एनसेलको यो विवरण, यो प्रतिबद्धता, ऐन सुधार्ने प्रतिबद्धता र यो प्रश्न प्रधानमन्त्रीज्यूलाई राखेँ। समयका लागि धेरै धेरै धन्यवाद। यो खरिद बिक्री प्रक्रियामा राजस्व छली नेपाल सरकारमा स्वामित्व हस्तान्तरणका सम्बन्धमा कानुनी व्यवस्थाको उल्लङ्घन भएको हो कि भन्ने आम चासो रहेको र यसबाट नेपालको समग्र दूरसञ्चार क्षेत्रको विकास र वैदेशिक लगानीमा पार्ने प्रभावका बारेमा छुट्टै अध्ययन गर्नुपर्ने आवश्यकता महसुस भएकोले जुन दूरसञ्चार प्राधिकरणले मात्रै गर्न सक्ने स्थिति होइन भएकोले यो समिति बनाइएको हो। म बडो प्रष्टसँग भन्न चाहन्छु, यस समितिको काम कारबाहीबाट नियामकको नियामकीय अधिकारमा कुनै हस्तक्षेप र असर पार्दैन, यो कुरा सचेत रूपले गरिएको छ। त्यसकारण नियामकले आफ्नो भूमिका कानुनत पुरा गर्छ, म यति भन्न चाहन्छु। र म यो कुरा पनि थप्न चाहन्छु, त्यति बेला सञ्चार मन्त्रालय मन्त्रीजी सचिवजीदेखि लिएर दूरसञ्चार प्राधिकरण लगायत सबै सम्बन्धित निकायहरू सँगै बसेर यसरी जानुपर्छ भन्ने निष्कर्षको आधारमा गरिएको छ। यो प्रधानमन्त्रीले या क्याबिनेटले कसैसँग सल्लाह नगरिकन गर्न हुन्छ कि हुँदैन भन्ने नै नगरिकन गरेको विषय होइन, पर्याप्त छलफल बहस र साझा निष्कर्षसहित गरिएको कुरा हो। म पहिला यो कुरा स्पष्ट गर्न चाहन्छु। अब समिति बनाउने बारेमा मान्य सदस्यहरूले उठाउनु भयो, त्यसको बारेमा नि मैले अलिक प्रश्न पार्नुपर्ने देखेँ। पहिलो कुरा त मान्य सदस्य यहाँ बाहिर प्रश्न उठ्यो, समिति बनाइयो, समितिको प्रमुख भनेर जसलाई बनाइयो टङ्कमणि शर्माको नेतृत्वमा बनाइयो, टङ्कमणिकै बारेमा प्रश्न उठ्यो भनेर भनिएको छ। प्रश्न उठ्यो त उठ्यो, तर त्यसको सहज जवाब छ, म प्रश्न भन्न चाहन्छु। प्रश्न उठेको कहाँनिर हो त, पहिला महालेखा परीक्षणबाट नै यति चाहिँ बेरुजु भनेर भनियो, अर्को पटक त्यो हटाइयो भन्ने छ, हटाइएको छैन। म एउटा वक्तव्य महालेखा परीक्षकको कार्यालयबाट 29 गतेको दिन जारी भएको मङ्सिर 29 गते दिन जारी भएको वक्तव्य यहाँ पढ्नै पर्ने भयो, किनकि कन्फ्युजन हामीमा कसैमा पनि हुन भएन। नेपालको संविधानको धारा 241 बमोजिम महालेखा परीक्षकको
महालेखा परीक्षकले संघ र प्रदेशका सबै सरकारी कार्यालय एवं स्थानीय तहको लेखा परीक्षण गर्ने व्यवस्था छ। लेखा परीक्षणको क्रममा देखिएका कैफियतहरू समिति लेखा परीक्षण प्रारम्भिक प्रतिवेदन जारी गर्ने तथा सोको प्रतिक्रिया पश्चात कायम बेरुजुहरू वार्षिक प्रतिवेदनमा समावेश हुन्छ। महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा लेखा परीक्षणको विवरण, बेरुजु स्थिति, गत विगत वर्षदेखिको बेरुजु, यस वर्षको फर्स्योट र सम्परीक्षण तथा हालसम्मको अध्यावधिक बेरुजु उल्लेख गरिन्छ। महालेखा परीक्षकको 60औं वार्षिक प्रतिवेदन 2079 सम्म अध्यावधिक बेरुजी एवं कारवाही गरी टुङ्गो लगाउनु पर्ने रकम समेत ₹9,69,80,00,00,00 रहेको छ। उक्त रकममा नेपालको एक दूरसञ्चार सेवा प्रदायकबाट असुल गर्न बाँकी रहेको कर बेरुजु समेत संलग्न रहेको र सम्बन्धित निकायले फर्स्योट गरी सम्परीक्षण नभएसम्म बेरुजु कायम नै रहने बेहोरा जानकारीका लागि अनुरोध छ, हटाइएको छैन। त्यो कहाँ गयो? अनुसूचीमा जाँदोरहेछ। गत सालको चाहिँ त्यो अनुसूचीमा कायमै छ, बेरुजु कायम नै छ भनेर अस्तिको दिन महालेखा परीक्षकको कार्यालयबाट सहायक प्रवक्ता रमेश सुवेदीको नामबाट वक्तव्य जारी भएको हुनाले मान्य सदस्यहरूले जो चिन्ता व्यक्त गर्नुभयो नि, त्यो प्रमुखकै बारेमा प्रश्न त कहिले काहीँ उठ्छ, त्यो ठिक ग्राउन्डमा टेकेर उठ्यो कि अथवा शङ्काको भरमा उठ्यो कि अथवा बुझेर या नबुझेर उठ्यो भन्ने कुरा बढी महत्त्वपूर्ण हुन्छ। त्यहाँ यो वक्तव्य महालेखा परीक्षक कार्यालयकै यो वक्तव्यले टङ्कमणि शर्मा यो बेरुजु कायम गर्ने र त्यो हुनुपर्छ भन्ने मध्येको हो भन्ने प्रश्न हुन्छ, त्यसकारण उहाँ बिल्कुल उपयुक्त पात्र हो यो छानबिनमा। र म मान्य सदस्यहरूलाई के पनि भन्न चाहन्छु भने व्याख्या गऱ्यो भने लामो हुन्छ, त्यतापट्टि पनि म जान्न, मैले भने म धेरै गम्भीर छु यो विषयमा। राष्ट्र र जनताको हितका विपरीत हुन खोजेको चाल चलखेललाई रोक्नको लागि अन्तिम लडाइँ लड्छु भनेर अगाडि बढेको छु। म जस्तोसुकै मूल्य चुकाउन पऱ्यो भने पनि राष्ट्र र जनतालाई क्षति हुने काम गर्न दिन्न भनेर अगाडि बढेको हो। यो कुरा मान्य सदस्यहरूलाई प्रष्ट भन्न चाहन्छु। र तपाईँहरूले हेर्नुभयो भने एकजना सचिवलाई राखिएको छ त्यो समितिमा, जसले अहिले तपाईँहरूले पनि भन्नुभयो नि मुद्दा पर्यो, त्यो मुद्दा हामीले हारेको भए झन्डै 57 अरब त नेपालले तिर्नु पर्थ्यो, तर जो राखिया छ फडिन्द्र गौतमलाई, उहाँले यति राम्रो भूमिका खेल्नु गएर चाहिँ नेपाललाई जिताउने मध्ये मुख्य कर्मचारी हुनुभयो उहाँ। त्यही सचिवलाई हामीले राखिया छ। मान्य सदस्यहरू बुझ्नु होला, यहाँ कहीँ कतै लुपहोल नरहोस्, यस्तो व्यक्तित्वहरू त्यहाँ जाउन् जसले राष्ट्रको हितमा हाम्रो संविधान ऐन कानुनको व्यवस्था र हाम्रो हितभन्दा बाहिर नसोच्नु, त्यो जेन्युननेस, त्यो इन्टिग्रिटी भएका मान्छे खोजी राखिया छ। यो कुरा मान्य सदस्यले राम्रोसँग आत्मसात गर्न जरुरी छ भन्न चाहन्छु। अर्को सिए चार्टर एकाउन्टेन्टको जो एसोसिएसन छ, एसोसिएसनको प्रमुख कसैको मुख हेरिया छैन, संस्थागत रूपले त्यसको जो नेता हो त्यसको प्रमुखलाई राखिया छ। त्यसले पनि के देखाउँछ भने सरकारले यो विषयमा बिल्कुल निष्पक्ष रूपमा र सही तथ्य जे हो त्यही होस् भन्ने चाहिँ उद्देश्यका साथ यो समिति गठन गरेको छ। त्यसैले यसलाई पुनर्विचार गर्नुपर्ने आवश्यकता छैन। समिति अस्तिसम्म अलिकति कन्फ्युजनमा थियो, मैले अघि नै भने, आज अस्तिदेखि चाहिँ फेरि बडो सहज वातावरणमा छानबिन मात्रै होइन यसले गर्ने, अध्ययन पनि भनिएको छ। हामीले टिओआर बडो प्रष्टसँग क्याबिनेटले टिओआर दिएको छ, त्यो टिओआर अन्तर्गत काम भइराखेको हुनाले यो समितिको बारेमा फेरि प्रश्न उठाइराख्नु र शङ्का गरिराख्नु आवश्यक छैन, म बडो प्रष्टसँग भन्न चाहन्छु। अब यो खरिद बिक्रीको प्रसङ्ग हालसम्म सरकारले औपचारिक प्रक्रियामा आएको छ, किन थाहा नपाएको प्रधानमन्त्रीले भनेर बडो सजिलोसँग मान्य सदस्यहरूले भन्नुभयो, मलाई बडो नमिठो नमिठो पनि लाग्यो, दुबईमा छु भनेर सुख पाइन्छ। मलाई म भन्छु मान्य सदस्यहरू, यदि एनसिएलले ल है
अब हाम्रो नियम अनुसार त दूरसञ्चार प्राधिकरणको स्वीकृति लिएर मात्रै खरिद बिक्री गर्न पाइन्छ। एनसेलले हाम्रो दूरसञ्चार प्राधिकरणलाई सोधेको भएर मैले थाहा नपाएको भए त मान्य सदस्यले भनेको कुरा ठिक हो, उसले त केही भनेकै छैन। हाम्रो कुनै औपचारिक र आधिकारिक प्रक्रियामा त्यो कहीँ पसेकै छैन त मैले मिडियाबाट बाहेक कहाँबाट थाहा पाउँ त मैले, अरूले तपाईँहरूले किन नपाएँ त? मैले प्रतिप्रश्न गरेँ, तपाईँहरूले यत्र मान्य सदस्यले किन थाहा नपाएको? पहिले प्रधानमन्त्रीले मात्रै थाहा पाउनुपर्ने कुरा हो, सांसदले थाहा नपाउनु पर्ने कुरा हो र? तपाईँहरू त नेपालमै हुनुहुन्थ्यो अझ भन्न, यसरी चाहिँ प्रश्न गर्दा पनि बडो नमिठो हुने क्या। अब कि उसले हाम्रो प्रक्रियाभित्र हाम्रो सिस्टमभित्र ऊ छिरेको, ऊ हाम्रो सिस्टमभित्र छिरेको, दूरसञ्चार प्राधिकरणलाई थाहा भइसकेको, मन्त्रीजीलाई थाहा भएको, मुख्य सचिवलाई थाहा भएको, प्रधानमन्त्रीलाई थाहा नभएको भए म पनि हो मलाई त धोका भयो भन्ठान्थेँ, म कसैलाई पनि थाहा छैन, पसेकै छैन प्रक्रियामा त कसैले थाहा पाउने? जुन दिन थाहा पाइयो मिडियाबाट तब त तुरुन्तै सुरु गरियो नि त पहल लिन। यो कुरालाई पो मान्य सदस्यहरूले गम्भीरतापूर्वक लिइदिन पऱ्यो भन्ने मेरो अनुरोध छ। त्यसकारण नियामक निकायले यसको बिक्रीका सम्बन्धमा भएका सेयर मूल्य लगायतका विषयको विश्लेषण गरी नियामक निकायले स्वीकृति दिने वा नदिने निर्णय गर्ने कुरा त छँदैछ आफ्नो ठाउँमा, हामीले त्यसलाई रोकेको पनि छैनौँ। यो कुरा पनि प्रष्ट होस्। त्यसमा प्रधानमन्त्री यति सजिलो भनेर हुन्छ? जुन म त भन्छु, जुन प्रधानमन्त्री यति बेला सुशासन, सामाजिक न्याय र समृद्धिको एक सूत्रीय नारा लिएर डट्न खोजिया छ, मलाई त मान्य सदस्यको साथ सहयोग चाहिएको छ। तपाईँहरूले भन्नुभयो बडो सजिलै भन्नुभयो, एकपछि अर्को काण्डै काण्ड काण्डै काण्ड हो। काण्डै काण्ड त नेपालमा धेरै पहिलेदेखि काण्डै काण्ड काण्डै काण्ड हुँदै आएका छन्, तर सबै काण्ड एकै प्रकृतिका पनि हुँदैन, काण्डै पछिको प्रकृति र चरित्र पनि फरक फरक हुन्छ भन्ने कुरो पनि त हामीले बुझ्न पर्यो। यो पटकका काण्ड कस्ता छन् तपाईँहरू विचार गर्नु? मिटर ब्याजी काण्ड, मिटर ब्याज पीडितहरूलाई मुक्त गर्नको निम्ति भुटानी शरणार्थी काण्ड, त्यहाँ भएको जालसाजीको अन्त्य गर्नको निम्ति ललिता निवास काण्ड, भूमाफिया छ भनेर सरकारी जग्गा व्यक्तिको नाममा लाने जालजेल भएको छ भने त्यसलाई छानबिनको निम्ति काण्ड, सुन तस्करी, म आफैले ठुलो मात्रामा तस्करी हुन लाग्छ भन्ने सूचना प्राप्त गरेपछि मेरै अन्तर्गत भएको संस्थालाई माइक्रोस्कोप लाएर हेर्नुहोस् त कसरी जाँदो रहेछ, सुन भनेपछि समातिएको त्यो 100 किलो भनियो, 25-60 किलो ठहरियो, त्यहाँबाट सुरु भएको अब आएको छ आएको छ। यो र अन्य भ्रष्टाचार जन्ने काण्ड उस्तै उस्तै हुन्। यदि मान्य सदस्यहरूले सबै काण्ड उस्तै हुन्, सबै मान्छे उस्तै हुन्, सबै नेता उस्तै हुन् भन्नुभयो भने त सडकमा या सोसियल मिडियामा चाहिने नचाहिने कुरा गरेर संहिता गणतन्त्र लोकतन्त्रका विरुद्ध गाली गरेर अराजकता सृष्टि गर्नेको भाषा र हाम्रो भाषा उस्तै उस्तै भयो भने त्यसले के हामी सिस्टमको पक्षमा हुन्छौँ त? हामीले सिस्टमलाई मद्दत गरेका हुन्छौँ कि जानी नजानी त्यही प्रवृत्तिलाई प्रोत्साहित गरेका हुन्छौँ भन्ने पनि हामी सबैले सोच्ने हो कि? मेरो हार्दिक अनुरोध मान्य सदस्यहरूलाई, सबै काण्ड एउटै होइन, मलाई अरू केही गर्नु छैन र मैले जति चाहेको छु त्यति गर्न अझै सकेको छैन पाएको छैन भन्ने कुरा पनि मैले पब्लिकली भनेको छु। सुशासनको पक्षमा या सामाजिक न्यायको पक्षमा या समृद्धिका पक्षमा मेरो यो पटकको आकाङ्क्षा, मेरो प्रतिबद्धता अनुसार अझ मैले सकेको छैन पाएको छैन भन्ने चिन्ता छ मलाई। अझ धेरै भ्रष्टाचारमाथि हान्न मन छ मलाई, अझ भूमाफियामाथि हान्न मन छ मलाई। अन्तर्राष्ट्रिय रूपमा नेपालको छवि मैले मेरो ठाउँबाट त मैले यसरी पहल गरेँ भन्ने छ, यसमा म त्यसमा सन्तुष्ट पनि छु। चाहे भारत होस्, चाहे चिन होस्, चाहे इटाली होस्, चाहे अमेरिका, चाहे राष्ट्रसङ्घ, मैले नेपालको कूटनीतिक अवस्थालाई, सन्तुलनलाई र नेपालको राष्ट्रिय हितलाई केन्द्रमा राखेर अलिकति नयाँ ढङ्गले आक्रामक ढङ्गले गएकै छु म भने यो पनि उस्तै हो भनेर तपाईँहरूले भनिदिनु भयो भने को चाहिँ आएर के चाहिँ हुन्छ त फेरि?
अनि यी सबै हामी पनि त सबै साक्षी त छौँ नि त यहीँ, त्यसकारण यो पनि मलाई त्यति लागेको छैन। मैले केही केही कुरामा मैले अलिकति अर्को नेरेटिभ बन्नुपर्छ भन्न चाहेको छु मान्य सदस्यहरू। आज यो राज्य व्यवस्था र सुशासन समितिकै बैठक भएको हुनाले मैले थोरै भन्न पर्छ। यहाँहरूले कतिको ध्यान दिनु, मैले भने एउटा नेरेटिभ, नेपालका राजनीतिक दल नेतृत्व या पार्लियामेन्टले जति राम्रो काम गर्नुपर्ने, विकास निर्माणलाई गति दिनुपर्ने, सुशासनलाई अझ प्रवर्धन गर्नुपर्ने अनि रोजगारी सृष्टि गर्नुपर्ने त्यति गर्न सकिएको छैन। हामी सबै त्यसमा आत्मसमीक्षक हुनुपर्छ, कहाँ कमजोरी भयो त्यसको छानबिन गर्नुपर्छ। मैले त भनेर आज यहाँ पनि भन्छु, एक वर्ष पुरा हुँदैछ यो पटक म प्रधानमन्त्री भएको, एक वर्षमा के कुरा पोजिटिभ गर्न प्रयास भयो, कति सफल कति असफल भयो, कहाँ कहाँ कमी रह्यो भन्ने कुराको म निष्पक्ष छानबिन गरेर राष्ट्रको नाममा सम्बोधनको तयारी गर्दैछु। र अब आउने दिनमा अलिकति नयाँ ढङ्गले जनतालाई विश्वासमा लिने किसिमले कुन कुन क्षेत्रमा, भूमि सम्बन्धी विषयमा, वन सम्बन्धी विषयमा, अनि प्रदेशहरूलाई बलियो बनाउने विषयमा, सङ्घीय निजामती ऐन या प्रहरी समायोजन ऐन जस्ता विषयहरूमा म अलिकति बोल्डली जान चाहेको छु यो पटक मान्य सदस्यहरू। त्यसो गरेर देशमा युवाहरूमा र जनतामा एउटा आशा, किनभने आशा मर्न थाल्यो नेपालीहरूको, जनताको आशा मर्यो भने चाहिँ त्यो दुर्भाग्य हुन्छ त्यो देशको निम्ति भनेर अब फेरि आशा जगाउने ढङ्गले एकपटक म बल गर्न खोज्दैछु। कहिलेकाहीँ मलाई लाग्छ मैले नै यो पटक गर्नुपर्छ, अरूले गरेर हुँदैन यो काम, मैले गर्नुपर्छ, किनकि सङ्घीय लोकतान्त्रिक गणतन्त्र, महिला दलित आदिवासी सबैको चाहिँ पहिचान अधिकार जे जति भयो त्यसमा मैले नेतृत्वको भूमिका खेल्ने अवसर नेपाली जनताले दिएको हुनाले मैले गर्नुपर्छ भन्नेमा छु। तर म एउटा भाष्यप्रति असहमत भएको छु, नेपाल खतम छ, नेपाल सिद्धिसक्यो, यहाँ भ्रष्टाचार बाहेक केही नै छैन, यहाँ कुनै रोजगारी छैन, यहाँ केही विकास हुँदैन, त्यस कारण यो देशमा बस्नु बेकार छ भन्दै विदेश जाने जो प्रक्रिया चलेको छ म त्योसँग असहमत भएको छु। र मैले अहिले जनतालाई अपिल गर्दैछु, होइन, नेपाल सुन्दर छ, नेपालमा प्रशस्त साधन स्रोत छ, उर्वरा जमिन छ, पानी छ, हिमाल छ, गर्न सक्यो भने यहाँ धेरै चिज छ। त्यही कारण यो नेरेटिभ, यो भाष्य कि केही पनि छैन, सिद्धिसक्यो भन्ने भाष्य गलत छ। त्यस कारण हामीले अब शिक्षा नीतिमा हामी त्यहाँ सदनमा छ, त्यहाँनिर छलफल गरौँ। प्रारम्भिक समयमा नै भने यहाँ पनि धेरै प्रश्न उठ्यो नि त, त्यो प्रश्न उठेको हुनाले मैले केही भन्न पर्ने ठाने मैले। त्यस कारण म के चाहन्छु भने हामीले शिक्षा नीतिमा सोचौँ, हाई स्कुल पहिला बरु नैतिक शिक्षा भन्ने हुने गर्थ्यो क्या, त्यो नैतिक शिक्षा भन्नेमा 100 नम्बरको हुन्थ्यो, मैले थाहा पाएसम्म त्यहाँ हटाइयो त्यो। त्यो नैतिक शिक्षा देशको माया, इतिहासको माया, संस्कृतिको माया, देशको विकास गर्ने राष्ट्रिय भावनाका कुरा हुन्थे, अहिले छैन। यहाँ भए नि हुन्छ, जता गए नि हुन्छ, अन्त गएर चाहिँ चर्बिसाप गरे पनि हुन्छ, यहाँ बसेर आफ्नै खर। मैले हेरेँ यो रोजगारी नपाएको हुनाले सबै गए भन्ने पनि मलाई सत्य लाग्न छोडेको छ, यो बहस गरौँ हामी सबैले। मैले अहिले धेरै व्याख्या गरिनँ, मैले धेरै ठाउँ देखेँ, आफ्नै घरको खाना खाएर 80,000 महिनाको तलब खाने टिचरहरू 80 लाख 90 लाख तिरेर विदेश जाने लहर किन चलिरहेको छ, रोजगारी नभएर हो के, सबै रोजगारी नपाएका मात्रै विदेश गएका छन् त भन्दाखेरि, कहीँ न कहीँ हाम्रो देशभक्तिको राष्ट्रिय भावना, हाम्रो नैतिकता अथवा हाम्रो चाहिँ राष्ट्र प्रेम चाहिँ मर्दै गएको छ, यो चिजमा पनि हामीले सोच्नुपर्छ भन्ने मलाई लागेको छ। मैले यो कुरा चाहिँ ध्यानाकर्षण गर्न चाहेँ। अब एनसेल प्रकरणमा एक दुईवटा कुरा भने तर मात्रै टुङ्ग्याउँछु, रघुजी तपाईँ बिल्कुल म एकदम सिरियस भएर नै भन्दैछु। एनसेल प्रकरणमा अघिल्लो पटक प्रधानमन्त्री हुँदा मैले कर तिर्नै पर्छ भनेर लडेको हो, लेखा समितिमा म आफै गएको छु र मैले यो कर तिर्नै पर्छ भनेर चाहिँ लडेको हो म, यो कुरा स्मरण हो सबै मान्य सदस्यहरूलाई, र तिराइएको हो। त्यही पछिलाई मुद्दा पर्यो
र त्यो मुद्दा लड्नको लागि नेपालले जित्न सक्छ भन्ने स्थापित भयो। नेपालले जित्यो झन्डै त्यो जितबाट हाम्रो 65 अरब जोगियो, नत्र 57 अरब तिर्न पर्थ्यो, अर्को गर्दा 65 अरब जोगियो नेपालको। त्यो जोगाउने नेताहरूमध्ये मै मात्रै भन्दिनँ, म हो एउटा प्रमुख, म हो। अहिले यहाँ जालझेल भएकै छ भन्ने हो मेरो, अहिले मैले सभ्य भाषामा गलत भएको छ, स्वाभाविक छैन भने, मैले हेर्दा यहाँ गडबड नै भएको छ। पहिलो दृष्टिमै गडबड छ, कर छल्ने पनि छ, स्वामित्व हस्तान्तरण नगर्ने नियत पनि देखिन्छ। 134 अरब 134 अरबकोलाई 6 अरबमा बिक्री गर्ने कुरा 143। तर मलाई विज्ञहरूले मैले सोद्धा के भने, त्यो बेलाको 143 अरब हो, कति वर्ष अगाडिको, अहिले त 200 अरब हुनुपर्छ त्यो त भ्यालुएसन त। तर त्यो ल्याएर 6 अरबमा बिक्री गर्ने गरेको छ, यो कहीँ पनि पारदर्शी र नेचुरल छैन भनेको हुनाले नै आउँदा आउँदै बाटैबाट निर्देशन जारी गरेको हो भन्ने कुरा मान्य सदस्यले बुझ्नु पर्यो नि। राम्रो गरेकोले त राम्रो भन्न पनि त सक्नु पर्यो। 73 अरब त अहिले त 200 अरब हुनुपर्छ त्यसको चाहिँ भ्यालुएसन। त्यस कारण त्यहाँ पनि जालझेल छ, हस्तान्तरण नगर्ने नियतले काम गरेको छ मुख्य चाहिँ। त्यस कारण यसलाई हर हालतमा हस्तान्तरण गराउन हामी सबैले सङ्कल्प लिउँ। म अहिले प्रधानमन्त्री छु, प्रधानमन्त्रीको नेतृत्वले के लड्न पर्छ म लड्न तयार, मैले भने नि जुनसुकै मूल्य चुकाउन तयार। कानुनी त्यो कानुन त मिलाउनै पर्यो। उहाँ अहिले संचार मन्त्रीले भन्नुभयो नि कानुन तयार, कानुनमा जहाँ जहाँ लुपोल छन् त्यसलाई पनि टालौँ हामी सबै मिलेर, र कानुनी लडाइँ नलडी पनि हुँदैन। त्यहाँदेखि हामीले के हीन भावना नराखौँ भने नेपालले हार्छ भनेर पहिल्यै नभनौँ, नेपालले जित्छ पनि, नेपालले जित्यो पनि एकचोटि यही एन्सरको लडाइँमा, त्यहाँ हामीले जित्न सकिन्छ भनौँ। अब यो बिचमा जो मान्य सदस्यलाई लागेको छ, म ढुक्क छु, म ढुक्क नभएको भए त चिज त अर्कै हुन्थ्यो। मसँग जोडेर प्रचार, यो के अरे गिरिजा बाबुले धमिजा काण्डमा गरेको भन्दा प्रचण्डले एनसेल काण्डमा 480 गुणा बढी भ्रष्टाचार गरेको छ। अब त्यो साँचो भएको भए त म बात नै नसक्ने हुन्थ्यो, त्यो झुटो हो भन्ने मलाई थाहा भएपछि त म ढुक्क छु कि अब जति 480 भने पनि 500,000 बढी छ भने पनि त्यो साबित त हुनेवाला छैन। अब मेरो परिवारका सदस्य घट्दै गएर अब 3 जना रहेका छौँ, त्योमध्ये एउटा भरतपुर महानगरपालिकाको मेयर छ, हामी सबैलाई थाहा छ, ऊ उतै बढी इङ्गेज हुन्छ। एउटा छोरी छ, बिचरा त्यो कस्तो छ तपाईँहरूले थाहा पाउनु भएकै छ। उसलाई जोडेर चाहिँ बनाएको छ, उचालेको छ भन्दा म के ठान्छु भने, यो वास्तवमा कन्स्टिट्युसन सिस्टम गणतन्त्र लोकतन्त्रका विरुद्धको हमला हो, म एकदम क्लियर छु त्यसमा। किनभने प्रचण्डलाई नराम्रोसँग ह्युमिलिएट नगरेसँग र डिप्रेस नबनाएसम्म यो उल्टिनी भएन भन्ने छ नि त घरलाई त। त्यसो भएर गरिएको हुनाले तपाईँहरूले भन्नु किन जवाब, यस्तालाई केलाई चलाएर केमा के भन्छन् नि, म किन चलाउँछु त्यस्तालाई, तपाईँहरूले उठाउनु हो मैले भने, यति हो, म अन्त भन्दिनँ, मलाई थाहा छ नि सबै कुरा। अब रह्यो कुरा ती मान्छे बेलायतमा कम्पनी रातारात खडा गरिएको चाहिँ के भन्ने कुरा, म ती मान्छे सबैलाई चिन्छु, फेरि के भ्रम नहोस् मलाई थाहै छैन, म अन्नोन छु भन्ने भयो, म राम्रो चिन्छु। मेरो श्रीमती बिरामी भएको होला, सिङ्गापुरमा 2 चोटि गएको छु, म तिनै साथीहरूकै बसेको पनि छु, म शेरबार देउबाजी जाँदा नि बस्नु भएको छ, केपी ओली जाँदा नि बस्नु भएको छ, हाम्रो बिचमा कुरा नि हुन्छ। तर त्यसको अर्थ राष्ट्र र जनताका विरुद्ध, ऐन कानुन र हाम्रो संविधानका विरुद्ध, हाम्रो सिस्टमका विरुद्ध कोही जान्छ भने जोसुकै होस् भन्नेमा त हामी त लड्न तयार भयो हो नि त। त्यो खान मानिँदैन, चिने जानेको नाताले अनुहार हेरेर मानिँदैन, राष्ट्रको हित र जनताको हित नै मुख्य कुरा हो। यो कुरा पनि म प्रष्ट पार्न चाहन्छु, अरू अब धेरै भन्नु छैन। मान्य सदस्यले अरू राख्नुभएका कुरा जहाँ म गम्भीर हुनुपर्ने जस्तो मैले महसुस गरेँ, वैदेशिक लगानीको प्रवर्धनको विषय, अनि यो विधेयकको मस्यौदा जो तयार भइरहेको छ दूरसञ्चार सम्बन्धी, त्यहाँ सबै खालका लुपहोलहरूलाई बन्द गर्ने विषय, यो सबैमा यहाँहरूले दिएका सुझावलाई गम्भीरतापूर्वक लिएर सरकार अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै म सक्छु। धन्यवाद। मन्त्री परिषदको
मन्त्रीहरुको सम्पत्ति सार्वजनिक भयो। ए मन्त्रीहरुको सम्पत्ति सम्पत्ति विवरण मैले त बुझाएको छु, मैले तपाईले आज सिरियसली उठाउनु भयो, म सबैको बुझ्छु र त्यसलाई सार्वजनिक गर्ने त्यसलाई लाग्छ। धन्यवाद।